यसरी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूकै बुलन्द आवाज सुन्नु आज तपाईँहरूमा केही छोटो अपडेट लिएर आएको छु। तपाईँहरूले भनिराख्नु भएको थियो दिन प्रतिदिन तपाईँले तपाईँको बाबाको अपडेट गराउनु होला के कस्तो हुन्छ भनेर तपाईँहरूले मसँग भनिरहनु हुँदाखेरि, तर यहाँ अलिकति नेटवर्कको प्रब्लमले गर्दाखेरि तपाईँहरू माझ मैले अपडेट गराउन सकिरहेको थिइनँ। र आज भने म प्रवासबाट मेरो बुबाको यो स्थिति देखेर म आज आफ्नो स्वदेशमा आइसकेको छु, र मेरो बुबा हस्पिटलको सयमा बेडमा नपसा हुनुहुन्थ्यो, जुन एउटा दृश्यलाई मैले देख्न नसकेर म यहाँ आइपुगेको छु। यसमा भनेको सबैभन्दा ठुलो तपाईँहरूको देन छ, तपाईँहरूले दिनुभएको माया ममता हौसला साथ सपोर्टले गर्दाखेरि आज म यहाँ आइपुग्छु। मेरो बुवाको सामुले म तपाईँहरूलाई अपडेट गराउँदैछु र बुवासँग म बोल्ने प्रयास पनि गर्नेछु। बुवा कस्तो छ? ल हुन्छ, उहाँले भन्दै हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू मलाई बोल्ने इच्छाहरू धेरै छ तर मेरो आवाज पुगिरहेको छैन भनेर उहाँले बोल्ने प्रयास गर्नुभएको छ। उहाँले एउटा सासको भरमा मलाई उहाँको बोलीहरू सुनाइराख्नु भएको छ, होइन? हिजोभन्दा आजको स्थिति अलिकति राम्रो छ, होइन? तपाईँहरूको जुन एउटा कामनाले गर्दाखेरि र भगवान्ले गर्दाखेरि, भगवान्को एउटा कृपाले गर्दाखेरि र तपाईँहरू सबको साथ सहयोग मायासले गर्दाखेरि, होइन, आज म मेरो बुवाको सामुले छु। मेरो बुवालाई के राम्रो भएको जानकारी पनि गराउँदछु र तपाईँहरू माझ म केही दिनमै मेरो बाबा आफ्नै खुट्टाले हिँड्नुभएको पनि म पक्कै अपडेट गराउनेछु, किनभने विश्वास छ हाम्रो बाबालाई राम्रो हुन्छ। उहाँले भनिराख्नु भएको छ मलाई केही राम्रो भएको महसुस गरेको छु भनेर भनिराख्नु भएको छ, र मैले तपाईँहरूले भन्नुभए बमोजिम मैले दैनिक अपडेट गराउन सकिरहेको थिएँ। यो विशेष त अब यहाँको नेटवर्कको प्रब्लमले गर्दाखेरि मैले थोरै यहाँ जानकारी गराउनुको लागि सानो भिडियो बनाएको मात्रै हुँ, होइन? जति पनि मेरो फेसबुक मित्र हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, सम्पूर्ण सम्बन्धमा म हृदय अन्तरात्माबाट नै धेरै धेरै धन्यवाद दिँदै र उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टलाई म कहिले पनि मर्न दिन म जिउँदो राख्नेछु, र हाम्रो बाबालाई पनि हामीले जिउँदो राख्नेछौँ। मेरो बाबा नै तपाईँहरूको बाबा भनेर तपाईँहरूले जुन शब्दहरू उच्चारण गरिरहनु हुँदाखेरि ममा कति ठुलो गौरव बढाएको, कति म खुसी थिएँ। जुन खुसी आज तपाईँहरूले दिनुभएको छ, भोलि त्योभन्दा धेरै खुसी तपाईँहरूको जिन्दगीमा पनि आउनेछ, र हाम्रो बाबाले पनि कतै तपाईँ हामीलाई खुसी दिनुहुन्छ भन्ने तपाईँहरूमा चाहिँ यो छोटो भिडियो सार्वजनिक गर्नको लागि मैले बनाइरहेको छु। सम्पूर्णमा हवस् त, नमस्ते, फेरि पनि भेटौँ।